रुकुम घटनाको रहस्य खुल्दै नवराज विकका साथी सहित उसकी आमा मिडियामा। दर्शकबिन नमस्कार। परिवर्तनको आधार सत्य तथ्य समाचार यो तुलसी मिडिया। तुलसी मिडिया हेरेर बस्नुभएका समस्त दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि एउटा न्यूज रिपोर्ट सहित उपस्थित भएको छु। दर्शकबिन, यति बेला देशमा रुकुम घटनाले हलचल मचेको छ, जुन घटना तपाईँ हामी जोसुकैले पनि थाहा पाइसकेका छौँ। यस घटनाको विषयलाई लिएर विभिन्न व्यक्तिहरूले द्विपक्षीय हिसाबले तर्क वितर्क गर्न थालेका छन् र घटनालाई धेरै बाटोतिर मोड्न लागेका छन्। सरकार र सदनदेखि नेपाली समाजसम्म यो घटनाको चौतर्फी छलफल र विवाद सुरु हुन लागेको छ। यद्यपि घटनाको तथ्य र सत्य कुरा बाहिर आएर न्याय र अन्यायको कुरा भने आउन बाँकी नै छ। नवराज विक र सुषमा मल्लको प्रेम सफल हुनको कुरा त पर जाओस्, यो प्रेममा नवराज सहित उसका 6 साथीले ज्यान गुमाउनु परेको छ। बेहुली लिन भनेर नवराज सहित 19 टोली सुषमाको घर पुगे, तर बदलामा 6 ज्यान गुमाए। यो घटना कसरी घट्यो भन्ने धेरै कुराहरू मिडियामा आइसकेका छन्। साथै उक्त दिन के भएको थियो र घटना कसरी सुरु भयो भन्ने कुरा बेहुली लिन गएका नवराजका बाँचेर फर्केका साथीहरूबाट जानकारी भएको छ। घटनाबाट पीडित भएका र नयाँ जीवन लिएर आएका 16 गोविन्द सुनारका अनुसार नवराज विकले साथीहरूलाई बेहुली लिन जानु पर्यो भनेर सम्पर्क गरेका थिए र साथीहरू जम्मा भएर शनिबार 12:30 बेहुली लिन भनेर जाजरकोटबाट रुकुमको यात्रा तय गरे र लगभग 4:30 उनीहरू सुषमाको घर पुगे। नवराज सहित उसका साथीहरूलाई देखेपछि केटीकी आमाले नवराजलाई त डुम फेरि आइस, तँलाई अस्ति नैको कुटाइले पुगेन, तँलाई त आज नमारी छोडिन्न। यस मतलब नवराजलाई पहिला पनि केटीको घरमा आउँदा कुटेर पठाएका रहेछन् र त्यति बेला नवराजले पक अर्कोचोटि आउँदा 100-150 केटाहरू लिएर आउँछु भनेर फर्किएका रहेछन्। 19 सहितको टोली पुग्दा केटीकी आमालाई शङ्का लाग्यो पहिला नवराजले भनेर गएको कुरामाथि। केटीकी आमाले थर्काएपछि उनीहरू भो जाऊ भन्दै फर्किए। अलि तल बाटोमा झर्दै गर्दा 81 माथिबाट आक्रमण भयो र उनीहरू भाग्न थाले। अन्तिममा 3 गाउँलेले छेकेपछि केही भेरीमा हाम फाले, केहीलाई विभिन्न हतियारसहित आक्रमण गरियो। अन्तत यस घटनाबाट नवराजसहित 6 ज्यान गुमाए। 5 शव भेटिएको छ भने 1 शव भेटिएको छैन। नवराज विककी आमासहित द्विपक्षीय तरिकाबाट धेरै व्यक्तिहरू मिडियामा आइरहेका छन् भने यो विषय र घटनाको संसददेखि जनताहरूमा आफ्नो दृष्टिकोणले तर्क वितर्कहरू गरिरहेका छन्। नवराज विककी आमाका अनुसार सुषमा मल्ल 2 नवराजको घरमा आएर बसेकी थिइन्। सुषमाले आफ्नो पेटमा तिम्रो बच्चा छ, मलाई छिटो लिन आऊ भनेपछि नवराज गएको कुरा उनले पछि मात्र थाहा पाएकी हुन्। सुषमा मल्ललाई यति बेला प्रहरीले अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। नवराजकी आमाले म पीडित छु, उसको पेटमा बच्चा छ भने त्यो सन्तान मलाई चाहियो, मलाई न्याय दिनु पर्यो भन्ने माग गरेकी छिन् र यो घटना घट्नु र घटाउनुको कारण नै जातीय भेदभावले हो। तल्लो जात भएकै कारण मेरो छोरा लगायत अरूले ज्यान गुमाउनु पर्यो। दर्शकबिन, रुकुमको यो घटना अत्यन्तै कहाली लाग्दो र इतिहासको पानामा कहिल्यै नमेटिने घटना हो। 21 शताब्दीमा यस्तो घटना घट्नु दुःखद हो। अझ जातीय कुराले यो घटना घटेको हो भने यो अत्यन्तै गलत हो। घटना किन भयो, पीडितको हो, अन्याय कसले गर्यो र न्याय कसले पाउनु पर्यो, तुरुन्त छानबिन हुन पर्यो। सरकार र प्रशासनले यस घटनाको तथ्य कुरा छानबिन गरी बाहिर ल्याएर दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। हाम्रो देश नेपालमा यस्ता रहस्यमय घटनाहरू धेरै भएका छन् र धेरै घटनाहरू लुकाइएका पनि छन्। राजदरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, निर्मला पन्त हत्याकाण्ड जस्ता थुप्रै घटनाहरूको तथ्य अहिलेसम्म बाहिर आएको छैन र दोषीहरू खुलेआम हिँडिरहेका छन्। यो रुकुमको घटना यस्तै नहोस्, यथाशीघ्र यस घटनाको छानबिन होस् र कुनै पनि हालतमा यस घटनालाई राजनैतिककरण नगरियोस् र सरकार यो देशमा कानुन पनि छ भन्ने कुराको नेपाली जनतालाई आभास होस् म विनम्र आग्रह गर्न चाहन्छु। दर्शकबिन, यहाँहरूलाई हाम्रा नियमित अपडेटहरू कस्ता लागिरहेका छन् कृपया लाइक कमेन्ट र सेयर गर्नुहोला र हाम्रो यस तुलसी मिडिया च्यानललाई सब्स्क्राइब गरेर आडैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला भन्दै फेरि अर्को एउटा न्युज रिपोर्टसहित उपस्थित हुनेछु। नमस्कार।